नमस्ते साथीहरु, वेलकम ब्याक टु माई युट्युब च्यानल A2Zmix नलेज। आज म तपाईहरु सामु आफ्नो मोबाइलमा कसरी 4G नेटवर्क एक्टिभ गराउने साथै Ncell सिममा 1 हप्ताको लागि 4GB एडिसनल डाटा प्याक सहित नन स्टप युट्युब प्याक कसरी लिने मात्र 127 रुपीसमा चाहिँ 127 रुपैयाँमा चाहिँ कसरी नन स्टप युट्युब प्याक सहित 4GB एडिसनल डाटा प्याक लिने भन्ने विषयमा आजको भिडियो रहेको छ। यहाँ साथीहरु यो प्याक लिएपछि चाहिँ हामी 1 हप्ताभरि ढुक्क भएर चाहिँ युट्युब चलाउन सक्छौं। साथै थप 4GB डाटा प्याक हामीले पाउँछौं, जुन डाटा प्याकबाट चाहिँ हामी अन्य इन्टरनेटहरु चलाउन सक्छौं। यदि तपाईको मोबाइलमा चाहिँ 4G नेटवर्कले काम गर्छ साथै तपाईको सिममा चाहिँ 4G नेटवर्क एक्टिभ छ भने। ओके साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा पहिले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा टच गर्नुहोला, साथै नजिकैको बेल आइकनमा टच गरी अल नोटिफिकेसनमा टच गर्नुहोला। सर्वप्रथम हामी आफ्नो मोबाइलमा चाहिँ 4G नेटवर्क कसरी एक्टिभ गराउने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यसका लागि हामी सेटिङलाई ओपन गर्ने र सेटिङलाई ओपन गरिसकेपछि यहाँ कनेक्सनमा टच गर्नुहोस् र यहाँ कुनै मोबाइलमा चाहिँ कनेक्सन नहुन सक्छ। एकैचोटी यहाँ चाहिँ डाइरेक्टली मोबाइल नेटवर्क हुन सक्छ। मोबाइल नेटवर्कमा टच गर्नुहोस्। यहाँ पनि हामी मोबाइल नेटवर्कमा टच गर्नु। ओके, यहाँ मेरो दुईटा सिम भएकोले यहाँ सिम 1 सिम 2 भनेर दिएको छ साथीहरु। म सिम 1 मा चाहिँ 4G नेटवर्क एक्टिभ गर्न गइरहेको छु, त्यसैले म सिम 1 मा टच गर्छु। ओके साथीहरु, यहाँ विभिन्न अप्सन छ। LTE 3G 2G अटो कनेक्सन, 3G 2G अटो कनेक्सन, 3G ओन्ली, 2G ओन्ली भनेर दिएको छ। 4G नेटवर्क एक्टिभ गराउनको लागि यहाँ LTE 3G 2G अटो कनेक्सनमा चाहिँ टच गर्नु होला। ओके साथीहरु, यसरी टच गरिसकेपछि हाम्रो मोबाइलमा चाहिँ 4G नेटवर्क एक्टिभ हुनेछ। ओके साथीहरु, यहाँ LTE भनेको चाहिँ LTE भनेको चाहिँ लङ टर्म इभोल्युसन भनेर चाहिँ भनिन्छ र यहाँ चाहिँ यो अप्सन टच गरिसकेपछि हाम्रो मोबाइलमा चाहिँ 4G नेटवर्क एक्टिभ हुने गर्छ। र यहाँ कुनै मोबाइलमा चाहिँ LTE नहुन सक्छ, त्यहाँ चाहिँ WCDMA भनिएको हुन्छ। WCDMA मा चाहिँ टच गर्नु होला। WCDMA 3G 2G अटो कनेक्सन भनेको हुन्छ, त्यसमा चाहिँ टच गर्नु होला। WCDMA मात्रै टच गर्नुभयो भने चाहिँ त्यो चाहिँ मात्रै 3G मा मात्रै जानेछ। ओके साथीहरु, हाम्रो मोबाइलमा चाहिँ 4G एक्टिभ भयो कि भएन भनेर म यहाँ डाटा अन गर्दैछु। यहाँ हेर्नु साथीहरु, माथि 4G लेखिएको छ। यसरी चाहिँ हामी आफ्नो मोबाइलमा 4G नेटवर्क एक्टिभ गराउन सक्छौं। अब लागौं Ncellमा 1 हप्ताको लागि 4GB एडिसनल डाटा सहित नन स्टप युट्युब प्याक कसरी लिने तर्फ। यसका लागि हामी कल बटनमा टच गर्ने र डायल प्याड ओपन गर्ने र यहाँ हामीले स्टार 17123 # डायल गर्ने, 1 2 3 डायल गर्ने, अथवा यो नभएर हामी अर्को स्टार 1 2 3 # मात्र पनि गर्न सक्छौं। 1 2 3 # गरेर यसलाई चाहिँ डायल गर्ने। त्यसपछि यहाँ विभिन्न अप्सनहरु यसरी दिनेछ। नम्बर 1 मा नन स्टप 4G प्याक र अन्य अप्सनहरु पनि छ। हामी अन्य अप्सन छोड्दियौ अहिले। हामी नन स्टप 4G प्याक को लागि 1 टच गरेर सेन्ड गर्ने। ओके साथीहरु, फेरि यहाँ नन स्टप 4G अफर भनिएको छ। यहाँ नम्बर 1 मा चाहिँ युट्युब भनेको छ, 2 मा फेसबुक, टिकटक यसरी दिएको छ। हामी युट्युबमा मात्र जाने, त्यसैले 1 टच गरेर चाहिँ फेरि सेन्ड गर्ने। र यहाँ विभिन्न अप्सनहरु दिएको छ। हेर्नुहोस् साथीहरु, नम्बर 1 मा युट्युब प्लस 4GB गरेर चाहिँ 127.67, यो चाहिँ 7 दिनको लागि। युट्युब 31.92, यो पर डे 1 दिनको लागि रहेको छ। यो युट्युब मात्र चलाउन सकिन्छ। र अर्को चाहिँ युट्युब प्लस 6GB 459.68 30 डेजको लागि। यसरी विभिन्न अप्सनहरु दिएको छ। र यहाँ हेर्नुहोस् साथीहरु, यहाँ नम्बर 1 मा चाहिँ युट्युब प्लस 4GB भनेको छ। त्यो 4GB लाई चाहिँ हामी विभिन्न अन्य एप्सहरु चलाउन सक्छौं, हामी अन्य इन्टरनेटहरु चलाउन सक्छौं। र तर 2 नम्बरमा चाहिँ हामी मात्र युट्युब मात्रै चलाउन सक्छौं। 1 र 3 चाहिँ यसरी अन्य अप्सन पनि चलाउन सक्छौं। त्यसैले हामी युट्युब प्लस 4GB लिन 7 दिनको लिनको लागि 1
टच गरेर सेन्ड गर्ने। ओके साथीहरु, आजको भिडियो यही रहेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। साथै मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा टच गरी नजिकैको बेल आइकनमा टच गरेर अल नोटिफिकेसनमा टच गर्नु होला, जसले गर्दा मेरो नयाँ भिडियोको जानकारी तपाईहरुले पाउन सक्नुहुनेछ। ओके, थ्यांक यू।